हमने डिक्शनरी खोल नहीं पढ़ते हैं, नहीं पढ़ना पड़ता है, हमें इतना पढ़ना कॉन्टेक्स्ट अनुसार है ना। सो द टीचर क्रिएट्स मेनी कॉन्टेक्स्ट एंड दे विल स्टडी द कॉन्टेक्स्ट एंड दे विल फाइंड देमसेल्फ द मीनिंग ऑफ द वर्ड। तो सेल्फ डिपेंडिंग कॉन्टेक्स्ट वाले बोलते हो अदर वाले इस तरीके में एग्जाम्पल देते हैं, तो एग्जाम्पल खड़े हो जाते हैं शब्द का अर्थ पता लगाओ सब। एंड नंबर एट, नंबर एट इज इन्यूमरेशन। इन्यूमरेशन मीन्स इन्यूमरेट बड़ा आगो इन्यूमरेट का अर्थ क्या हो जाने टू कीप स्पेसिफिक एग्जांपल्स ऑफ अ डिस्क्राइब जनरल टर्म ऑफ अ जनरल डिस्क्राइब जनरल टर्म को एग्जांपल दे रहा हूं वोकैबुलरी सिखाने का डिस्क्राइब पे नहीं मिलता ना इन्यूमरेट ग्रिप डिस्क्राइब आल्सो डिस्क्राइब भी होला तर अक्सर डिक्शनरी में अनन ठई हो लेके आसे एग्जांपल दी नहीं के फर्स्ट पार्ट। फॉर एग्जांपल फर्नीचर इज अ जनरल टर्म। स्टूडेंट्स दे हैवंट नोन द मीनिंग ऑफ फर्नीचर इन टू नेपाली में उनीहरुलाई थाहा छैन है भनेपछि अब यहाँ हामीले यो के भयो त फर्निचरलाई हामीले के भन्छौँ इट इज अ जेनरल टर्म। यहाँ जेनरल टर्म भनेको छ नि यो जेनरल टर्म फर्निचर भयो। नाउ वी हेभ टु गिभ स्पेसिफिक इक्जाम्पल मिन्स टेबल चेयर डेस्क बेन्च CUPBOARD का बोर्ड इफ वी गिव दिस स्पेसिफिक एग्जांपल्स ऑफ द जनरल टर्म द स्टूडेंट्स विल नो द मीनिंग ऑफ द फर्नीचर ऑटोमेटिकली वी शुडंट से इन नेपाली दिस इज कॉल्ड इन्यूमरेशन टेक्निक। नाउ द लास्ट इज व्हाट The last is translation. Last technique is what? Translation. It should be used as translation. Last weapon. It should be used as last weapon. Yes. Translation, is it? अनुवाद गर्ने यसलाई कुन कुन अन्तिम हतियारको रूपमा प्रयोग गर्ने। पहिलो हतियार पिक्चर डिस्क्राइबिङ, दोस्रो हतियार पोइन्टिङ, तेस्रो हतियार यस ब्रिङिङ पिक्चर्स एन्ड सिनोनिम एन्टोनिम। यो हतियारले काम गरेन भने लास्ट वेपन इज वाट ट्रान्सलेसन। बट अ टिचर सुड ट्राई टु एक्सप्लेन अर ट्राई टु टिच द मिनिङ अफ इङ्ग्लिस वर्ड इन इङ्ग्लिस नट इन टु नेपाली एज फार एज पोसिबल द टिचर सुड ट्राई टु टिच इन इङ्ग्लिस। बट इफ नट पोसिबल एज अ फाइनल टुल वी क्यान युज दिस ट्रान्सलेसन अन्तिम हतियार मात्रै। Now, please read the lesson plan again. त्यो लेसन प्लान पढ्नुहोस् त, त्यहाँ कुन कुन टेक्निक प्रयोग गर्ने भनेर चाहिँ मिनिङ पढाउनको लागि प्लिज रिड। अब यो प्रोनाउन्सिएसनको कारणले मिनिङ छ कसरी हामीले सँगै एकदमै आरामसँग सुत्ने हुँदा रहेछ त्यो कस्तो हुँदा अरे त्यो श्रीमतीलाई श्रीमानको घोराइ जाने म्युजिक जस्तो हुँदो रहेछ क्या त्यो श्रीमान घोरेर भने निद्रो नलाग्ने त्यस्तो हेबिट हो।
एकदम मेन हाइवे छ मातिरबाट कहिले काहीँ पाहुना आउँदाखेरि मेरा पाहुनाहरू मेरो घरमा सुत्नै सक्दैनन् रातभरि नाइट बस चल्छ नि त सुत्नै नसकेर अब हामीलाई त मतलबै हुँदैन होइन त्यस्तै भयो बस त बाहिर चलिरहेको केही मतलब भएन तर त्यो धेरै डिस्काउन्ट रहेछ म ठिकै बजिरहेको छु लुक पेज नम्बर 15 देयर आर सम क्वेशन्स इन ग्रेड 5 कक्षा 5 हेड सरले क्लास अब्जर्भ अघि काउ काउ माने गाई भनेर पुरै ट्रान्सलेट गरे त्यस्तो पाए अब्जर्भेसन गर्दा वाट डु यु थिंक अबाउट ट्रान्सलेटिङ होल वर्ड्स इन्टु मदर टंग मदर टंगमा सबै शब्द ट्रान्सलेट गर्नलाई तपाईँको विचार के लाग्छ आफ्नो विचार दिनु पर्ने Is it always a good way of teaching vocabulary? You're showing good way of translating only. What are the alternative ways to teaching meaning of vocabulary? Vocabulary for only translation by or become over key or not. This is the question. So in this question, I have given some hint. In the first sentence, it's a full answer. Hint, hint, answer develop one person. Hint one. Give your opponent that translating all words is not fruitful while teaching meaning of words. Yeah, what do you think? One is any. तपाईले दुईटा आन्सर दिन सक्नुहुन्छ. One is I think it is good idea. यो पनि भन्न सक्नुहुन्छ. And another is no, it is not good idea to translate all the words into Nepali. दुई किसिमले you can write. But if you say it is yes, good idea, you have to give logic. लजिक दिन सकिँदैन भने जुन सजिलो हुन्छ त्यही लेख्न पऱ्यो हियर माई फर्स्ट पोइन्ट इज गिभ योर ओपिनियन द्याट ट्रान्सलेटिङ अल वर्ड इज नट फ्रुटफुल फ्रुटफुल मिन्स युजफुल युजफुल टु ट्रान्सलेट ट्रान्स हियर द आन्सर सेज ट्रान्सलेसन इज नट गुड ट्रान्सलेसन राम्रो होइन भनेर लेख्ने पहिलो वाक्य एन्ड अदर इज Write some reason why not to translate all words into the mother tongue. अनि चाहिँ नि दुई तिनवटा कारण पनि लेख्ने के लेख्ने तपाईँले त ट्रान्सलेट गर्नु हुँदैन भनेर लेख्नु भयो आन्सर नाउ गिभ द रिजन वाइ भनेपछि तपाईँले दुई तिनवटा वाइ भन्नेमा दुई तिनवटा कारण गिभ रिजन भन्नेमा इट किल्स स्टुडेन्ट्स कम्युनिकेटिभ skill one yes and another is it provides students less exposure to English and my wrong one होइन यो दुइटा कारण दिने ट्रान्सलेसन गर्न हुँदैन किनकि दिस इज द रिजन यस यो भनेर लेख्न पर्छ न अनदर इज यही लेख्दा रहेछ इट हिन्डर्स कम्युनिकेटिभ स्किल्स अफ स्टुडेन्ट्स होइन भनेर यसरी रिजन दिन पऱ्यो इट हिन्डर्स नाउ सेकेन्ड अनि त्यसपछि के गर्नु पऱ्यो भने मेन्सन द्याट ट्रान्सलेसन इज युजफुल फर अब्स्ट्राक्ट एन्ड टिपिकल वर्ड इट सुड बी अप्लाइड एज अ लास्ट रिपोर्ट अफ दिस फुटेज भोकाबुलरी यो पनि लेख्नु पऱ्यो ट्रान्सलेसनमा टोटल्ली नेगेटिभ पनि नहुने ट्रान्सलेसन इज अल्सो गुड समटाइम्स टु टिच भेरी अब्स्ट्राक्ट वर्ड अब्स्ट्राक्ट भनेको कङ्क्रिटमा उल्टोलाई अब्स्ट्राक्ट भन्छ होइन अब्स्ट्राक्ट वर्ड वी ह्याभ युज सम ट्रान्सलेसन टेक्निक एन्ड समटाइम्स ट्रान्सलेटिङ वर्ड क्यान सेभ द टिचर टाइम टिचरको टाइम पनि सेभ हुन्छ यसबाट एन्ड देन गिभ अल्टरनेटिभ वोइस टु टिच भोकाबुलरी अब ट्रान्सलेसन गर्नेको अल्टरनेटिभ वे भनेको छ नि अन्तिममा त्यो बुलेटमा द अल्टरनेटिभ वेज आर बाई सोइङ पिक्चर बाई पोइन्टिङ बाई गिभिङ सिनोनिम एन्टोनिम दिज आर द अल्टरनेटिभ टेक्निक्स ट्रान्सलेसन नलेख्ने अरू सबै लेख्ने है यसरी तपाईँले एउटा आन्सर बनाउनु होला एन्ड सेकेन्ड
second question are, what are the objectives of teaching vocabulary at primary level? Describe appropriate activity to achieve those objectives. त्यो 2070 सालमा प्राइमेरी एजुकेसन ल्याएको छ है. What are the objectives of teaching reading at primary level? Describe appropriate activities to teach to achieve those objectives. Objective they need to objective. I have written full answer. Vocabulary is the knowledge of words and their meaning. This means that without establishing a strong vocabulary base, first, comprehension and the use of language will not be achieved. Yes? Vocabulary is the knowledge of words and their meaning. Shabdara tiniharuko arthako gyan nai vocabulary ho. Without strong vocabulary base, base bhaneko jan. Without the strong foundation of strong vocabulary, we cannot understand, we cannot comprehend the English language. Yes? So त्यति लेखेर अनि चाहिँ हियर आर फाइव अब्जेक्टिभ आर रिटन टु इनेबल स्टुडेन्ट्स टु अन्डरस्ट्यान्ड द पासेज फ्रम द टेक्स्ट बाई रिडिङ एन्ड लिसनिङ टु इनेबल स्टुडेन्ट टु युज द वर्ड इन डिफरेन्ट कन्टेक्स टु इनेबल स्टुडेन्ट टु कम्युनिकेट इफेक्टिभली टु प्रोनाउन्स द डिफिकल्ट वर्ड इनेबल स्टुडेन्ट टु बी फेमिलियर विथ द फर्मेसन अफ वर्ड्स दिज आर द अब्जेक्टिभ्स नाउ हाउ डु यु फुलफिल दिज अब्जेक्टिभ्स means telling. Yes, how do you fulfill these objectives? Means by using different techniques, by using pictures, reliya telling jane ho kasari yo uddeshya pura garnu huncha bhaneko yesari hai this one's answer. तर यहाँ तल जुन दिया छ द ब्रीफ अफ डिस्क्रिप्सन अफ सम रेगुलर इङ्ग्लिस टिचिङ टेक्निक्स गिभन बोल यो सबै भयो लेख्नु पर्यो कसरी यो अगाडि फुलफिल गर्नु हुन्छ त्यति लामो पढाउन गर्न सक्नुहुन्छ भने यु हेभ टु राइट डाउन इन भेरी सर्ट यसलाई सर्ट गर्ने सर्ट गर तर सबै लेख्नु पर्यो पोइन्ट सबै टेक्निक अथवा यो पाँच नम्बरको क्वेसनमा आएको त्यति बेला सायद इक्जाम्पल दिन भ्याइँदैन जस्तै तपाईँले के गर्नु सक्नुहुन्छ भने परीक्षामा बाई गिभिङ सिनोनिम अनि एन्टोनिम यति लेख्नु नि केही नभए पनि तपाईँले व्याख्या गर्न जानु नि लेख्नुहोस् जस्तै यहाँ के लेख्नुहोस् भने बिइएयु ब्युटिफुल पिआरइटिटिवाई प्रेटी ब्युटिफुल अग्ली यस इट इज सिनोनिम एन्ड एन्टोनिम यति मात्र लेखेर छोडिदिनुहोस् if you cannot describe it in this way we can teach. In teaching grammar we have to read two things. Teaching grammar by using inductive method and teaching grammar by using communicative method. This is next topic, teaching grammar. Yes. सो तपाईँहरू नेपालीको पढाइ भयो भयो पढि भयो भन्नुभएको तपाईँ नेपालीमा एउटा कार्यमूलक व्याकरण भन्ने आउँछ क्या त्यो भने के हो सोध्नु होला तपाईँले कसो त अब हामीले यहाँ हेर्छौँ इन्डक्टिभ मेथड एन्ड डिडक्टिभ मेथड भन्छ यस आगमन एन्ड निगमन भन्छ म्याथमा पनि हुन्छ जहाँ पनि हुन्छ एन्ड इङ्ग्लिसमा पनि हुन्छ त्यही भएर हामी लेख्यौँ है
And here, teaching grammar by using communicative method. यो भोलि पासो नत्र भोलि कोर्स भइन्न है यसलाई अब हामी ह्यान्ड आउट थ्रुबाट बुझ्छौँ सो इन्डक्टिभ मेथडमा के हुन्छ भने फर्स्ट स्टेप्स स्टेप्स अफ इन्डक्टिभ मेथड यस प्रेजेन्टेसन अफ presentation of examples, second, it is by teacher, quali present karne ho, teacher, and analysis and study of examples by students. And third, formation of rule by students. And seven, use of examples or rules in spoken and written language. Presentation of examples by teacher, analysis and study of students, formation of rules, and a use of examples and rules in spoken or written language. So what is the difference between this and inductive and deductive? Sir, communicative is same deductive. No, it is different. Aile hamile yesko matrai kura garyo chha. Inductive. Teaching grammar by using inductive method, teaching grammar by using communicative method ma hamile first garyo chha. Presentation of examples by teacher, analysis and study of vidyarthile tesela ke garchan the rule lai study garchan ani ya formation of rules in deductive method the teacher, what does the teacher present it first? Deductive ma rules aaucha bhane inductive ma and in inductive the students themselves make the rules. In step first, तपाईँ देख्नुपर्छ है जम्मैले स्टेप फर्स्ट देख्नुभयो त्यो प्रेजेन्टेसन अफ एक्जाम्पल्स यही कोर्स हुन्छ नि त्यहाँ प्रेजेन्टेसन अफ एक्जाम्पल्स फर इक्जाम्पल टिचिङ द सेन्टेन्स स्ट्रक्चर अफ सिम्पल प्रेजेन्ट द टिचर प्रेजेन्ट द फलोइङ इक्जाम्पल तलको इक्जाम्पलहरू टिचरले के गर्नुपर्छ प्रेजेन्ट गर्नुपर्छ होइन सब्जेक्ट सिङ्गुलर भयो भने भर्मा यस वा यस लाग्छ सब्जेक्ट प्लुरल भयो भने भावमा यस वा यस लाग्दैन यस्तो भनेर टिचरले भन्दैन ग्रामर पढाउँदा वाट डज हि डु एट फर्स्ट हि गिभ्स द मेन इक्जाम्पल्स त्यो इक्जाम्पल पनि कस्तो इक्जाम्पल दिने हेर्नु त ह्यान्डआउटमा यो के पढाउनुको लागि यो इक्जाम्पल दिएको भनिन् त ग्रामर यु टिच द सेन्टेन्स स्ट्रक्चर अफ सिम्पल प्रेजेन्ट Ram reads a book. Rita draw a picture. In your examination, you can write many more examples. अब तपाईँलाई कहिले काहीँ के सोध्छ भने what is the question? How do you teach grammar? Using inductive method, right? There is no specified grammar. Sometimes you can be asked, yes, how do you teach question tag, for example?
How do you teach question tag? By by using inductive method भनेर आउनुछ क्वेशन ट्यागै कसरी प्रब्लम हुन्छ भनेर यहाँ त ग्रामर मात्रै कुरा छ त्यो बेला पनि देख्दाखेरि यु हेभ टु सिलेक्ट वान ग्रामर आइटम कुनै ग्रामर आइटम थाहा र त्यसको आधारमा लेख्नुपर्छ सो प्रेजेन्टेसन अफ एक्जाम्पल्स यस राम रिड्स बुक गीता ड्रज अ पिक्चर यसरी चाहिँ नि भयो स्टेप टु स्टडी एन्ड एनालाइसिस अफ एक्जाम्पल एट दिस स्टेज स्टुडेन्ट्स स्टडी एन्ड एनालाइज द प्रेजेन्टेड एक्जाम्पल If necessary, the teacher supports the students. And formation of rule. Ab vidyarthile ya rule laus an example ko aadharma. Whatever rule they form, after the analysis of examples, students form the rule themselves. For example, subject singular verb by yes or yes, subject plural only verb. This kind of rule, who generates the rule here? Teacher, your rule vidyarthile ba ami teacher le banao. How do you make the rule? By studying the example, yes? By studying or by analyzing the example, they form the this kind of rules. And finally, or written or oral practice, our yahi simple present tense lekhe ra, the teacher gives a task. Now, teacher divides the students into peer, peer or mining, and equation so far. What does your father do? He works in hospital. Simple question, simple question only. Conversation only. Already write down and describe your father using simple present tense. What are the rule like? Number like apply your knowledge. Written ma or oral ma. These are the steps for inductive teaching. Communicative method. Communicative method for teaching grammar. So, to teach grammar, the step first, and not only something in the way, यसको कुरा के आउँछ भने एउटा हाउ डु यु टिच ग्रामर एट प्राइमेरी लेभल ग्रामर कसरी पढाउनुहुन्छ भनेपछि यु क्यान चुज एनी वान इन्डक्टिभ मेथड अर कम्युनिकेटिभ मेथड तपाईँलाई कुन किसिमको प्रब्लम छ भनेको छैन हाउ डु यु टिच एट द्याट टाइम यु क्यान सिलेक्ट एनी वान यस हाउ डु यु टिच ग्रामर एट प्राइमेरी लेभल यु क्यान चुज एनी वान यस इन्डक्टिभ मेथड आई क्यान टिच ग्रामर युजिङ इन्डक्टिभ मेथड फर एक्जाम्पल टु टिच सिम्पल प्रेजेन्ट टेन्स स्ट्रक्चर यस आई विल युज द फलोइङ स्टेप्स भनेर ट्याक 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 लेखिदियो भने Now the communicative method, you have to know, right? So, yeah, communicative method, but I request you, I suggest you to choose the communicative method. Your method, right? So, when inductive, compared to inductive method, communicative method is a modern technique, more modern. Inductive method, banna, communicative method, like modern, only adhanik bhancha. त्यस कारणले यो दुइटा जुनसुकै छन्न तपाईँलाई अप्सन आयो भने आई रिक्वेस्ट यु टु सेलेक्ट विच मेथड कम्युनिकेटिभ मेथड बिकज आवर करिकुलम हेज बिन डेभलप अन कम्युनिकेटिभ एप्रोच हाम्रो करिकुलमै कम्युनिकेटिभ एप्रोच हो सो बट हाउ डु यु टिच ग्रामर based on communicative approach bhanera nai auncha chai kahile how do you teach grammar based on communicative approach at
प्राइमेरी लेवल, प्राइमेरी लेवलमा कसरी तपाईले यस्तो किसिमले यसैले गर्दा फंक्सनल ग्रामर कार्यमूलक भनेको कुनै पनि ग्रामर खालि सिक्ने मात्र होइन त्यसलाई कार्यमा उतार्ने त्यसलाई प्रयोग गर्न पाउने अवसर हो है. So this is now in the handout to teach this the step one. Step first is establishing context. पहिला एउटा सिचुएसन क्रिएट गर्न पर्छ. With the help of what? Look handout. Yes, telling story, role play, dialogue, chant. पहिले यस्तो पो गर्ने भन्छ यसले त ग्रामर बनाउनु भन्दा अगाडि चान गरेर रोल प्ले डायलग स्टोरी एनिथिङ वी क्यान डु. यस, दिस सुड कम्प्राइज द टार्गेट ल्याङ्ग्वेज आइटम. फेरि द वर्ड दिस सुड कम्प्राइज द टार्गेट ल्याङ्ग्वेज आइटम भनेको तपाईँले प्रिपोजिसन फर एक्जाम्पल यु आर गोइङ टु टिच अन एन्ड इन तपाईँले के बनाउँदै हुनुहुन्छ प्रिपोजिसन on and in. Target grammar item is was on preposition. तपाईँले लक्षित गरेको ग्रामर के हो त preposition हो. But if you conduct chant, story, role play, dialogue, whatever, that should consist with the targeted grammar item. त्यसले के गर्नुपर्छ त जुन पढाउन खोज्यायो नि चान्ड भयो भने त्यो चान्डमा त्यो preposition युज भएको हुनु पऱ्यो क्या. त्यस्तो मात्रै प्रयोग गर्ने भन्छ. Now, here, the teacher presents the chance with the head of the picture. यहाँ तपाईँलाई टाउकोमा के लेखेको छ हेर्नुहोस् हेर्नुहोस् त एक्जाम्पल अफ टिचिङ प्रिपोजिसन इन एन ओन इन र ओन प्रिपोजिसन चान्सको माध्यमबाट पढाउँदैछ यहाँ टिचर. सो एट फर्स्ट वाट डज टिचर डु द टिचर इस्टाब्लिस द कन्टेक्स्ट. कन्टेक्स्ट भने सिचुएसन एउटा सिचुएसन क्रिएट गर्ने. यस, द फर्स्ट इज chant. The teacher presents chant. In the box there is a rat, on the table there is a cat. Rat comes out, runs on the mat, cats come down, chases the rat. It is a chant. But in this chant, yes, does this chant have one in one? Only in one was your chant one? So it is one context. Context to teach preposition. बुझ्नु भने कुरो पहिलो के गर्नु पर्दो रहेछ सिचुएसन हेर्नु रमाइलो माहौल वातावरण तयार गर्ने. यु क्यान युज स्टोरी चान्ट एनिथिङ बट द चान्ट एन्ड स्टोरी सुड हेभ द टार्गेटेड ग्रामर आइटम. टार्गेटेड ग्रामर आइटम मिन्स के पढाउन खोजे हो त्यो ग्रामर त्यसमा हुनु पऱ्यो त्यो स्टोरीमा त्यो चान्टमा. नाउ सेकेन्ड स्टेप. The second step is asking and answering. Second step is asking and answering. Now the teacher asks the student this question. For example, chant. Aba chant kei bare ma sochcha ke sochcha ta where is rat bhanne sochcha ani where is cat questions ask the answer. Yo ta chant kei bare ma sochcha. And another, the teacher creates situation and asks several questions. Yeah.
students reply and the teacher writes students answer on the board. पहिलो चोटि यो सुरुमा जे गरेको कथा भने कथा चाहनु भने त्यसको क्वेसन एन्सर सोध्ने इन दिस स्टेप द टिचर आस्क द क्वेसन्स अबाउट द स्टोरी अर चान जे देखाउँछ त्यही सोध्नु पर्यो यसले पनि के डिमान्ड गर्छ त वेयर इज द क्याट भन्ने ऱ्याट ऱ्याट इज इन द बक्स यस्तो किसिमको क्वेसन सोध्ने त्यसको उत्तर आउँदाखेरि विद्यार्थीले प्रिपरेसन प्रयोग गरेको होस् इन र वान Now, you thought, now another part is the teacher creates situation and asks the several questions. For example, create situation, this is pen. Students, this is pen. Here is the pen. Where is the pen? Where is the pen? The pen is in the pocket. The pen is in the pocket. In your pocket. Now the teacher writes the student's answer on the board. Vidyarthi ko jawab lai ke likhna paryo. The pen is in the pocket. Now look. Again, the teacher creates another situation. Yehi column bade arko situation create garcha. Look here. Where is the pen? The pen is on the head. Very good. The pen is on the head. Yes? The teacher writes the sentences by the students. And he underlined the targeted. हामीले मुख्य लक्ष्य शब्द यो हो कि होइन इन वन इन दिस वे द टिचर क्रिएट्स मेनी मेनी थिङ्स फर एक्जाम्पल डस्टर अनि हि पुट्स डस्टर इन वेयर इज द डस्टर यस द डस्टर इज इन द बैग अब त्यहाँ सेन्टेन्स हेर्नु पर्यो इन दिस वे मेनी सेन्टेन्सेस सो दिस इज द सेकेन्ड स्टेप इन सेकेन्ड स्टेप इट इज डन Now, underline on the board and underline the target item. Yeah, underline your name on answer. Is there any subway target item? Underline your name, Jani. Vidyarthile on in my mark garcha. Now, after this, third ma ke garne? Step 3 ma underline on answer. Underline the targeted ग्रामर आइटम ग्रामर आइटम भनेको के हो यहाँ यो एक्टिभिटीमा प्रिपोजिसन इन एन्ड अन इज ग्रामर आइटम अन्डरलाइन गर्ने भने अब फोर्थ स्टेप फोर प्रेजेन्ट स्ट्रक्चर अर ग्रामर यहाँ आएपछि मात्रै टिचरले ग्रामरको कुरा गर्छ सब्जेक्ट भर्ब अब्जेक्ट यसको लेख्ने काम बन्द गर्ने हो यस सो हियर इन यर ह्यान्ड आउट इन मिन्स इफ समथिङ इज इनसाइड कुनै चिजभित्र कुनै चिज छ भने इन भन्ने इफ देयर इज समथिङ अन द सर्फेस अफ समथिङ कुनै चिजको यसको सतहमा छ भने के भन्ने अन भन्ने द टिचर टेल्स दिस थिङ इन द स्टेप फोर प्रेजेन्ट स्ट्रक्चर अर ग्रामर को कुरो यहाँ बताउँछ नाउ स्टेप बी इन स्टेप बी द टिचर यस अर युज अफ structure and grammar in
कन्भर्सेसन अब चाहिँ कन्भर्सेसनमा प्रयोग गर्छन्। फर एक्जाम्पल द टिचर डिभाइड द स्टुडेन्ट इन पेयर जोडी जोडीमा बाँधिने अनि के गर्दैछ त्यो उसलाई आक्स जस्तै उहाँ मेरो जोडी भयो भने अब हामीले जोडीमा के गर्छौँ भने चाहिँ मैले भन्छु मेरो साथीले के भन्छ यो सबै कुनै पनि सोध्नु सक्छ भने चाहिँ यो सब हो यसरी जोडी जोडीमा कन्भर्सेसन गर्छ इन फर एक्जाम्पल स्टेट वान वेयर इज द पेन पेन स्टेट टू द पेन इज ऑन माई on my in my back yes in this way in yesari hamle grammar padhaune communicative method bhaneko aru kehi hoina tyo kuro lai unharle communication ma prayog garna chahanu parcha jastai inductive communication method ma ke bhanu bhayeko chha what is the difference between communicative and inductive तपाईँले परीक्षामा कम्युनिकेटिभ मेथड आयो भने मैले बुलेटमा लेखेको छु कोही कोही केही सार्ने हो गर्नुभयो